खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कंक्रिट प्रयोग गरेपछि कमल पोखरीको पुनर्निर्माण विवादमा काठमाडौँ महानगरपालिका विरुद्ध सम्पदा संरक्षकद्वारा सर्वोच्च अदालतमा मुद्दा दायर। एकलौटी गर्न खोजेको पुरातत्व विभागकै आरोप। प्रतिनिधि सभा विघटनको मुद्दा चलिरहँदा गाउँ गाउँमा सुरु भयो चुनावी तयारी। ताप्लेजुङमा मतदान केन्द्र थपघट गर्ने विषयमा सर्वदलीय बैठक। ओखलढुङ्गाको जिल्ला समन्वय समिति र चिसङ्खुगढी गाउँपालिका बीच विवाद। योजनामा अनियमितता गरेको समितिको निष्कर्ष। तथ्यहीन प्रतिवेदन सार्वजनिक गरेको गाउँपालिकाको आरोप। नवलपुरमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत संकलन। छानबिनको प्रक्रिया सुरु गर्ने कावासोती नगरको तयारी। लाल पूर्जा पाउनेमा स्थानीय आशावादी। पालिका खबर अब विस्तारमा। जब पुरातात्विक तथा ऐतिहासिक महत्वका सम्पदाको पुनर्निर्माण गर्ने बेला हुन्छ तब संरचनाको डिजाइन र प्रयोग गरिने सामग्रीलाई लिएर बखेडा सुरु हुन्छ। चाहे त्यो रानी पोखरी होस् वा दरबार स्कुल, विवाद सधैँ भइरहेको छ। अहिले ती विवाद सेलाउन नपाउँदै कमल पोखरी पुनर्निर्माणका क्रममा अर्को गलफत्ती सुरु भएको छ। लामो समयसम्म पूर्व तयारी, छलफल र योजना निर्माणका विभिन्न चरण पार गरेर सुरु भएको कामले गति लिनै लाग्दा पक्ष र विपक्षमा विभाजित समूहका कारण कमल पोखरीलाई नयाँ स्वरूपमा लैजाने काममा गतिरोध आएको छ। विवाद यति बढ्यो कि अब मुद्दा सर्वोच्च अदालतमा पुगेको छ। काठमाडौँबाट पालिका खबरदाता सञ्जिता आचार्यको एक रिपोर्ट। कमल पोखरीको महत्व ऐतिहासिक भए पनि विगतमा यो अतिक्रमणकारीको चपेटामा थियो। सहरको बीचमा रहेको पोखरी छठमा प्रयोगमा आउने गर्दछ, तर अरू बेला भने पोखरीको छेउछाउ निकै फोहोर हुन्छ। संरक्षणको अभावमा बेवारिसी अवस्थामा थियो कमल पोखरी। त्यति बेलासम्म यसको सम्वर्धनका लागि खासै प्रभावकारी पहल भएको थिएन। तर जब पुनर्निर्माण गरेर महानगरपालिकाले संरक्षणको थालनी गर्यो त्यसपछि सुरु भयो विवाद। लथालिङ्ग अवस्थामै रहे पनि कमल पोखरीको महत्व ऐतिहासिक थियो र अहिले पनि छ। यस पोखरीको संरक्षण गर्ने क्रममा काठमाडौँ महानगरपालिकाले पुरानो स्वरूप भत्काएको छ। 9,46,49,000 रुपियाँको लागतमा महानगरले पोखरी निर्माण गर्न लागेको छ। पोखरीको प्राचीन स्वरूप फेर्ने, ब्याडमिन्टन तथा बास्केटबल खेल्ने ठाउँ, मण्डप, व्यायाम गर्ने स्थान, पोखरीको बीचमा जाने कृत्रिम पुल बनाउने महानगरको योजना छ। सिमेन्टको कमल फुल, पानीको फोहरा लगायतका संरचना बनाउन दमादम काम चलिरहेको छ। यही विषयलाई लिएर विवाद सुरु भयो। स्थानीय सरकारवालाले कमल पोखरीको ऐतिहासिकता जोगाउन आन्दोलन सुरु गरे। ऐतिहासिकता मेटिने गरी जथाभावी ढुङ्गा र कङ्क्रिटको प्रयोग गरेको भन्दै स्थानीय सरकारवाला तथा सम्पदा बचाउ अभियानले पोखरीको बीचमा उभिएर विरोध जनाए। कमल पोखरी संरक्षण भने जे योजना अनुसार गर्नुपर्ने हो त्यसरी काम नभएको गुनासो उनीहरूको छ। गुरु योजना बनाइयो, गुरु योजनामा केही चिजहरू परिमार्जन पनि भए र अहिले जसरी यो निर्माण कार्य अगाडि बढिरहेको छ त्यो निर्माण कार्यमा चाहिँ नि असन्तुष्टि हो। जसरी अहिले हजुरहरूले पछाडि देख्नुहुन्छ कमल पोखरी सुकेर अहिले दलदल या चौर जस्तो बनेको छ। यता पुरातत्व विभागले पनि महानगरलाई पत्रचार गर्दै पोखरीको ऐतिहासिक, सांस्कृतिक र पर्यावरणलाई जोगाउँदै पोखरी निर्माण गर्न आग्रह गरिसकेको छ। तर विभागको पत्रचारलाई महानगरले बेवास्ता गर्दै सोमबार राति पोखरी परिसरमा डोजर चलाएपछि समस्या थप बल्झियो र अभियन्ता सर्वोच्च अदालत पुगे। पुनर्निर्माणको नाममा पोखरी सुकाएर पोखरीलाई स्विमिङ पुल जस्तो बनाउन त हामी कदापि दिँदैनौँ। त्यसमा त किञ्चित पनि यो कम्प्रोमाइज हुँदैन। विवाद बढिसकेपछि महानगरपालिका भने आफूले कुनै गल्ती नगरेको दाबी गर्दै आएको छ। पुरातत्व विभागले निर्माण रोक्नु भनेर आदेश नदिएको महानगरपालिकाको
तर्क छ। हामीबाट भएको छैन नि त। हामीलाई जति बेला बोलाए पनि हामी जान तयार छौँ, जे सोधे पनि हामी जवाब दिन तयार छौँ, हामी जे प्रतिक्रिया मागे पनि हामी दिन तयार छौँ। डकुमेन्ट नै फाइलै पुरातत्व विभागले माग्यो भने हामी दिन तयार छौँ नि। पोखरी निर्माणका लागि 19 असार 2076 शिलान्यास गरिएको थियो। कार्यदेश भने 6 असारमा नै दिइएको थियो। 15 असार 2077 काम सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि कमल पोखरी निर्माण अलपत्र छ। झन् सर्वोच्चमा मुद्दा नै परेपछि अन्यल बढ्दै गएको छ। आधुनिकीकरणका नाममा कङ्क्रिट प्रयोगबाट पुराना संरचनालाई पुरै विस्थापित गर्नु पनि व्यवहारिक हुँदैन। यो वास्तविकतालाई महानगरपालिकाले बुझ्न जरुरी छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले उपत्यकाको सम्पदा संरक्षणमा सधैँ विवाद देखिनुमा दोषी को हो जस्तो लाग्छ भनेर काठमाडौँवासीलाई सोधेका छौँ। हेरौँ के भन्छ। चाहिँ अब यस्तो विवाद नहुनु पर्ने हो हैन। यो भनेको त ऐतिहासिक चिजहरू हो। अब यो त पुरानो चलि हुन्छ नि, जुन पहिला जस्तो थियो त्यही हिसाबले त नि फेमस भएको थियो नि हैन। अब जुन टुरिज्मको सेक्टरदेखि लिएर सबै हेरेर हैन, मान्छेहरू देश विदेशबाट हेर्न आउने, यही कारणले गर्दा थियो भने यसमा चाहिँ खास विवाद हुनु नपर्ने हो हैन। नेपाल सरकारले जे जति दियो त्यसमा चाहिँ अझ एक्सपिडाइट गरेर काम भइरहेको भए हुन्थ्यो। तर के हो भने पहिलेको जुन आर्किटेक्चर, जुन नेचुरल ब्युटी हो त्यसलाई चाहिँ कायमै गरेर चलाउनुपर्छ। जस्तो छ त्यही अनुसार नै निर्माण हुनुपर्छ। यो कङ्क्रिट अब यो चाहिँ पुरानो अब नयाँ अपडेट गर्ने भनेर हैन, नयाँ आधुनिकीकरण त गर्नु पर्यो। तर पनि यसलाई पुरातात्विक जस्तो छ त्यही अनुसार नै राख्न राम्रो हुन्छ। पोखरी त राम्रो हुनुपर्थ्यो। पहिला कति राम्रो पोखरी थियो, अब अहिले सुकेर हेर्नुहोस् यहाँ यस्तो छ। अब फुटबल खेल्ने मैदान जस्तो भइसक्यो, घाँस पलाएर हेर्नुहोस् कस्तो भयो, नराम्रो भयो। अब अहिले पहिला एकदम जस्तो थियो राम्रो, हामीलाई त्यस्तै चाहियो राम्रो। जसले विरोध गर्छ उसैको दोष हो क्या। जस्तै मैले विरोध गरेँ, मै दोषी हुँ। सम्पदा भनेको त हाम्रो त बाँचुन्जेल यो त हाम्रो छोरा नाति पनाति खनाति सबैलाई हुने चिज हो नि त। अब दोषी त एक त हाम्रो नेपालको राजनीतिक स्थिरता नभएकै कारण हो। अब हाम्रो देशको राजनीतिक स्थिरता भएको भए यस नयाँ सरकारले चाहिँ राम्रोसँग काम गर्न सकिन्थ्यो। सरकारले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दै वैशाखमा मध्यावधि चुनावको घोषणा समेत गर्यो। त्यसको विरोधमा राजनीतिक दल र वकिलले विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा दर्ता गरे भने अहिले संवैधानिक इजलासमा बहस जारी छ। संसद पुनर्स्थापना हुन्छ हुँदैन टुङ्गो नलागिसक्दा गाउँ गाउँमा भने चुनावको तयारी सुरु भएको छ। ताप्लेजुङमा सर्वदलीय बैठक बसेर मतदान केन्द्र थपघट गर्ने नै बहस र छलफल हुन थालिसकेको छ। ताप्लेजुङबाट पालिका खबरदाता खगेन्द्र अधिकारीको एक रिपोर्ट। ताप्लेजुङका राजनीतिक दलले फुङलिङ नगरपालिका सहित 9 मध्ये 8 पालिकामा साबिक कायम रहेका मतदान स्थल र केन्द्र थपघटका लागि प्रस्ताव गरेपछि जिल्ला निर्वाचन कार्यालयले त्यसका लागि प्रक्रिया अघि बढाएको छ। जिल्ला निर्वाचन कार्यालयले मतदान स्थल र केन्द्र थपघटका लागि दलले गरेको प्रस्तावमा परेका पालिका र वडालाई पाएक पर्ने केन्द्रबारे छलफल गर्न परिपत्र गरेको हो। जिल्ला निर्वाचन अधिकारी मोहन प्रसाद कोइरालाले दलहरूले मतदान स्थल र केन्द्र थपघटका लागि दिएको परामर्शका आधारमा स्थानीय स्तरमा छलफल गर्न पालिका केन्द्रमा पत्र पठाएका छन्। त्यहाँबाट कुन कुन गाउँपालिका र नगरपालिकाका वडाहरूमा रहेका मतदान स्थल वा केन्द्रहरू खारेज गर्नुपर्ने हो कि थपघट गर्नुपर्ने हो कि भन्ने सन्दर्भमा छलफल भयो, बृहत छलफल भयो। त्यो छलफल पश्चात हामीहरूले त्यसलाई चाहिँ कम्पाइल गरेर त्यसको निर्णयसहित गाउँपालिका र नगरपालिकामा चाहिँ पत्राचार गरेका छौँ। सरकारले प्रतिनिधि सभा विघटन गरेर 17 र 27 वैशाखमा मध्यावधि निर्वाचन घोषणा गरेपछि मतदान स्थलबारे जिल्ला निर्वाचन कार्यालय ताप्लेजुङले आयोजना गरेको सर्वपक्षीय छलफलमा दलहरूले मतदान स्थल केन्द्र थपको प्रस्ताव गरेका थिए। जिल्ला निर्वाचन कार्यालय ताप्लेजुङका अनुसार मौवा खोला गाउँपालिका बाहेक यहाँका अरू 8 वटै स्थानीय तहका विभिन्न स्थानमा मतदान स्थल केन्द्र थपका लागि दलहरूले प्रस्ताव गरेका छन्। निर्वाचन आयोगले स्थानीय तहलाई पत्र पठाएपछि मतदान केन्द्र थपघटका लागि पालिकाले पनि वडागत रूपमा छलफल थालेका छन्। फुङलिङ नगरपालिका 3 मतदान स्थल थपको प्रस्ताव गरिएको छ। फुङलिङ नगरपालिकाले जिल्लाभरमै सबैभन्दा बढी मतदाता भएको स्थानीय तह हो। दलहरूले मतदान केन्द्र थपघटका लागि गरेको प्रस्ताव अनुरूप नगरपालिकामा वडागत रूपमा छलफल भइरहेको फुङलिङ नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष भीमादेवी ओझाले जानकारी दिइन्।
जुन केन्द्रहरूको लागि परिवर्तन र संशोधनको लागि भनेर चाहिँ सबै स्थानीय तहहरूमा चिठी पत्र आइसकेको अवस्था छ र फुडी नगरपालिका पनि आइसकेको छ र त्यसमा चाहिँ अब 3टा केन्द्रहरू जम्मा परिवर्तन र अनि थप भनेर आएको छ। त्यो कामहरू चाहिँ अहिले हामीले चाहिँ सुरु गरिसकेको अवस्था छ र 5 नम्बरमा चाहिँ अहिलेसम्म निर्वाचन केन्द्रको परिवर्तन गर्ने भन्ने चाहिँ निर्वाचन आयोगले हामीलाई भनेको छैन हैन। हाम्रो अहिले पहिला जहाँ थियो त्यही नै भइरहेको छ। महुवा खोला गाउँपालिका बाहेक अरू सबै पालिकाहरूमा मतदान स्थल केन्द्र थपगढका लागि दलहरूले प्रस्ताव गरेका छन्। श्रीजङ्गा गाउँपालिकामा रहेको 1 मतदान स्थल हटाई 3 मतदान स्थल केन्द्र थप गर्न प्रस्ताव गरिएको छ। आठराई त्रिवेणी गाउँपालिकामा 2, मेरिङदेन गाउँपालिकामा 1 हटाई 2 र पाथिभारा याङबरक गाउँपालिकामा 1 मतदान स्थल केन्द्र थपको प्रस्ताव गरिएको छ। मिकवा खोला गाउँपालिका 2, सिदिङवा र फक्ताङलुङ गाउँपालिकामा 1-1 वटा हटाई नयाँ 2-2 मतदान स्थल र केन्द्रको प्रस्ताव गरिएको छ। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। कङ्क्रिट प्रयोग गरेपछि कमल पोखरीको पुनर्निर्माण विवादमा काठमाडौँ महानगरपालिका विरुद्ध सम्पदा संरक्षकद्वारा सर्वोच्च अदालतमा मुद्दा दायर। एकलौटी गर्न खोजेको पुरातत्व विभागकै आरोप। प्रतिनिधि सभा विघटनको मुद्दा चलिरहँदा गाउँ-गाउँमा सुरु भयो चुनावी तयारी। ताप्लेजुङमा मतदान केन्द्र थपगढ गर्ने विषयमा सर्वदलीय बैठक। ओखलढुङ्गा स्थानीय सरकार सञ्चालन ऐन 2074ले जिल्ला समन्वय समितिलाई अन्तरपालिका समन्वय, प्रदेश तथा सङ्घसँग जोड्ने पुलका रूपमा कानुनी हैसियत प्रदान गरेको छ। जिल्लाभित्र हुने विकास निर्माणका योजनामा गुणस्तर र सुशासन कायम गर्न अनुगमन गर्ने अर्को अधिकार पनि दिएको छ। तर यो अधिकार समन्वय समितिले कानुनी हैसियत अनुसार प्रयोग नगरेको आरोप लाग्दै आएको छ। अझ ओखलढुङ्गामा त जिल्ला समन्वय समितिका प्रमुखले आफूसँग असहमत हुने, वास्तविकता भन्दा फरक प्रतिवेदन सार्वजनिक गर्ने गरेको भन्दै समन्वय प्रमुखले गरेको अनुगमनमाथि स्थानीय तहका प्रमुखले प्रश्न उठाउन थालेका छन्। ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। जिल्ला समन्वय समिति ओखलढुङ्गाले जिल्लाका विभिन्न आयोजनाको अनुगमन गरेको भन्दै पुस 17 गते एक प्रतिवेदन सञ्चारकर्मी बोलाएर सार्वजनिक गर्यो। प्रतिवेदनमा अनुगमन गरिएका योजनाको विवरणमा चिसङ्खुगढी गाउँपालिका वडा नम्बर 2 को एक योजनामा आर्थिक अनियमितता भएको उल्लेख गरिएको थियो। सभाहाल निर्माणमा लागत एस्टिमेट भन्दा फरक काम गरेर 8,14,000 बढी भुक्तानी लिएको उल्लेख गरिएको छ। अन्य सडक योजनामा पनि प्रतिशत बढी राखेर बढी भुक्तानी गरेको पाइएको अनुगमनमा खटिएका प्राविधिकको दाबी छ। सडकमा हेर्दाखेरि माटोको प्रकारहरू हुन्छ, अर्डिनरी सोइल हुन्छ, मिडियम रक हुन्छ, हार्ड रक हुन्छ। हार्ड रकको रेट यो अर्डिनरी सोइल अनि मिडियम रक भन्दा धेरै फरक हुन्छ, धेरै बढी हुन्छ। अनि त्यसमा उनीहरूले मूल्याङ्कन गर्दाखेरि के गर्छ, हार्ड रकको क्वान्टिटी अलिकति बेसी राखिदिन्छ, होलमा क्वान्टिटी लगभग सेमै आए पनि हार्ड रकको क्वान्टिटी बढी राखिदिने, पर्सेन्टेज धेरै राखिदिने। अनि त्यसरी हार्ड रकको क्वान्टिटी धेरै आएपछि त्यसको रेट बढी हुन्छ। त्यही कारणले गर्दा उनीहरूको मूल्याङ्कन अलिक बढी आएको जस्तो लाग्छ मलाई। यसअघि पनि समन्वय समितिले विभिन्न योजनाको अनुगमन गरेको प्रतिवेदन सार्वजनिक गरेको थियो। अनुगमनका क्रममा उपभोक्ता समिति, ठेकेदार सबैले गरेका योजनामा आर्थिक अनियमितता भएको पाइएको समन्वय समितिले बताउँदै आएको छ। सबै ठाउँमा पुगेर हामीलाई शङ्का लागेको अथवा जनगुनासो आएको जुन हुनुपर्ने भएको छैन भन्ने एउटा चाहिँ त्यस्तो बुझ्नमा आएकोमा हामी सबै ठाउँमा नै गर्छौँ र यो सार्वजनिक गर्छौँ। हामीलाई कोही पुसासँग छैन। चित्त नपर्ने सरकारवालाले के गर्छन् थाहा छैन, उनीहरूले गरून्, कहाँ के गर्नुपर्छ। हामी यो सार्वजनिक यथार्थ गरेर हामी प्रमाणित गरेर दिइदिन्छौँ। समन्वय समितिले अनुगमन गरेको प्रतिवेदन र समाचार सार्वजनिक भएपछि अनुगमन प्रतिवेदनमाथि नै स्थानीय तहले प्रश्न उठाएका छन्। चिसङ्खुगढी गाउँपालिकाले जिल्ला समन्वय समितिको उक्त प्रतिवेदन आधारहीन र भ्रामक रहेको दाबी गरेको छ। गाउँपालिकाले विज्ञप्ति नै जारी गरेर अनुगमन गर्दा वास्तविकता बुझ्ने र सरोकारवाला कार्यालयसँग समन्वय र सूचना समेत नलिई तथ्यहीन प्रतिवेदन सार्वजनिक गरेको गाउँपालिकाको आरोप छ। अनुगमनको सिलसिलामा चाहिँ कसैको तेजोवध गर्नका नाममा त्यो प्रकाशन गर्नुहुन्छ, त्यसकारणले
त्यस्ता किसिमका गलत रवैयाका विरुद्धमा चाहिँ हामी छैनौँ र हामी चुनौती दिन चाहन्छौँ कि नेपालमा गलत काम अख्तियारको दुरुपयोग गरेको खण्डमा हिनामिना गरेको ठाउँमा चाहिँ नै त्यसको छानबिन गर्ने संवैधानिक निकायहरू छन्। त्यो प्रक्रियालाई हामी चाहिँ के हो भनेदेखि एकदमै मान्न तयार छौँ। स्थानीय सरकार सञ्चालन ऐनले जिल्ला समन्वय समितिलाई एक सरकारकै रूपमा मान्यता दिए पनि कार्यकारी अधिकार दिएको छैन। उसको मुख्य काम भनेकै आपसी समन्वयमा समस्या समाधान गर्दै स्थानीय तहका काममा सुशासन र पारदर्शिता कायम गराउने हो। तर आपसी समन्वय गर्ने निकाय नै एक अर्कालाई ठिक लगाउने मनसायले प्रतिस्पर्धामा उत्रिने हो भने संघीयताको मर्म विपरीत हुने मात्र होइन, विकासमा सुशासन कायम गराउन भूमिका खेल्नुपर्ने जनप्रतिनिधि बीचको आरोप प्रत्यारोपले विकास निर्माण पछि पर्ने निश्चित छ। नवलपुरको कावासोती नगरपालिकाले भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन सुरु गरेको छ। नगरपालिका भित्र रहेको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि जग्गा वितरण गर्न लगत सङ्कलन सुरु गरिएको हो। अहिले कावासोतीका 6000 बढी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू आफूले वर्षौंदेखि खनजोत गर्दै आएको जग्गाको लाल पूर्जा पाउनेमा आश राख्दै नगरपालिकाले तोकेको फारम भर्न दिनभर लाइनमा बस्न थालेका छन्। नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट। नवलपुरको कावासोती नगरपालिकामा अहिले भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबास गरेकालाई लाल पूर्जा उपलब्ध गराउनका लागि लगत सङ्कलन कार्य तीव्र पारिएको छ। झन्डै 6000 को हाराहारीमा भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबास रहेको अनुमान गरिएको नवलपुर जिल्लामा पुसको दोस्रो साताबाट लगत सङ्कलन गरिएकोमा अहिले अन्तिम चरणमा पुगेको छ। लगत सङ्कलन माघ 13 गते सकेर निवेदनमाथि छानबिन लगायतको प्रक्रिया सुरु गर्ने नगरपालिकाको तयारी छ। उहाँहरूले चर्चेको भोगचलन गरेको जग्गाहरूको नापी गर्ने र भूमिहीन सुकुम्बासीको हकमा चाहिँ जग्गा कहाँ उपलब्ध हुनसक्छ, कानुनत उहाँहरूलाई स्वामित्व हस्तान्तरण गर्न मिल्ने जग्गा, त्यो जग्गाको खोजी गर्ने र नापी गरेर नेपाल सरकारले तोकेको मापदण्ड अझ भूमि सम्बन्धी ऐन र नियमावलीले तोकेको बमोजिमको प्रक्रियाबाट जग्गाको स्वामित्व उपलब्ध गराउने। नवलपुरको कावासोती नगरपालिकामा 70 वर्षदेखि जमिन खनजोत गर्दै आएका तर जग्गा धनी प्रमाणपत्र लाल पूर्जा पाउन नसकेका धेरै छन्। त्यति मात्र होइन, अव्यवस्थित बसोबासी, भूमिहीन सुकुम्बासी पनि छन्। वर्षौंदेखि जमिनमा खनजोत गर्दै आएका तर लाल पूर्जा नपाएर कुनै व्यापार व्यवसाय गर्न जग्गा धितो राखेर कर्जा लिन नपाएकालाई समेत यसले राहत मिल्नेमा जनप्रतिनिधि आशावादी छन्। तर यो पूर्जा पाइसके पछाडि के हुन्छ भने अहिलेसम्म चाहिँ केही गरौँ न त भन्दा हैन, न ब्याङ्कले लोन दिने, न कसैले पत्याउने, न सङ्घ संस्थाले पत्याउने आदि इत्यादिले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ यो एउटा चाहिँ आर्थिक प्रगतितिर जानको लागि केही गरौँ, उद्यमशीलता बनाऊँ हैन, भोलि आउने सन्ततिले पनि दुःख नपाओस् भन्नको लागि चाहिँ हामीले अब यो सरकारले निर्दिष्ट गरे अनुसारले त्यसरी चाहिँ पूर्जा प्राप्त भएपछि उहाँहरूलाई चाहिँ भविष्य चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। पटक पटक यस्ता राष्ट्रिय स्तरका आयोग, जिल्ला स्तरका आयोग गठन भएर जग्गा भएका तर लाल पूर्जा नभएकालाई लाल पूर्जा दिलाउन र जग्गा नभएको सुकुम्बासीलाई जग्गा सहित लाल पूर्जा दिलाउन भन्दै धेरै पटक लगत सङ्कलनको काम भए पनि परिणाम भने हात नपरेका कारण कतिपय सेवाग्राही अझै जग्गाधनी लाल पूर्जा हात परिहाल्छ भन्नेमा भने ढुक्क साथ बस्न सकेका छैनन्। यसमा हामीमा विश्वास छैन, किनकि यसभन्दा अगाडि पनि पटक पटक हाम्रा बुवाको पालामा, हजुरबाको पालामा पनि यस्ता फर्महरू भरिएका रहेछन्, भएर राखिएका छन्, त्यत्तिकै थन्किएको छ। हाम्रो पालामा पनि अहिले फर्म भरिएको छ, पाउनलाई चाहिँ त्यति खास धेरै आश गरिएको छैन। हामी जस्तै थुप्रै व्यक्तिहरूले यो फर्म भर्ने मात्रै हो, राख्ने मात्रै हो, हुँदैन भन्ने आइरहेको छ। त्यसले हामीले पनि अब माथि ऐनदेखि लिएर के पनि पारित भएको छैन, जिल्ला समिति बनेको छैन, त्यसले गर्दा चाहिँ हामी पाइन्छ भन्ने आशा हामीलाई लागेको छ। यदि यो कामले पूर्णता पाए यहाँका भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीले वर्षौंदेखि आफ्नो गाउँमा मलम लगाउन पाउने थिए। तर अझै पनि सुकुम्बासीको नाममा नक्कली कागज गराएर हुकुमबासीले जग्गा हडप्ने र वास्तविक सुकुम्बासीहरू फेरि पनि सुकुम्बासी नै रहने हो कि भन्ने आशंका पनि कायमै छ। पालिका बुलेटिनमा अब पालो पालिका टकमा हामीसँग हुनुहुन्छ दोलखाको भीमेश्वर नगरपालिकाकी उपमेयर कमला बस्नेत। उहाँसँग नगरको पूर्वाधार विकासमा पालिकाको काम, न्यायिक समितिका गतिविधि, नगरको दीर्घकालीन विकास नीति र जनताका अपेक्षा सम्बोधन गर्न नगरले गरेका कामका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उपमेयरज्यू, स्वागत छ यहाँलाई पालिका टकमा। हजुर, धन्यवाद।
हजुर, उपमेयरज्यू तपाईँ त न्यायिक समितिको संयोजक पनि, यो 3 वर्षको अवधिमा स्थानीय स्तरमा आउने विवादको निरूपण कसरी गर्नुभयो, कस्ता विवाद मिलाउनु भयो बताइदिनुहोस् न। केही घरेलु हिंसाका मुद्दाहरू अनि केही लेनदेनका मुद्दाहरू, जस्तै लेनदेनका मुद्दा चाहिँ न्यायिक समितिले हेर्न नपाउने भनेको छ, त्यसको निश्चित एमाउन्टहरू तोकिएको छ। त्यही तोकिएको एमाउन्टभित्रको मुद्दाहरू पनि चाहिँ हामीले सहजीकरण गर्ने काम गरेका छौँ। त्यसै गरी 7 सिमाना विवादका मुद्दाहरू, विशेष गरेर सार्वजनिक जग्गा र निजी जग्गाको विवादहरू, दाजुभाइका अंश मुद्दाका विवादहरू, त्यसै गरी झै झगडाका सामान्य चाहिँ छिमेकीहरूसँग हुने झै झगडाका मुद्दाहरू, त्यसै गरी वस्तु अथवा यो चाहिँ चरीचरणसँग सम्बन्धित मुद्दाहरू, त्यसै गरी अलि चाहिँ यो बहुवादी बोलेको मुद्दाहरू र अलि धेरै चाहिँ सम्बन्ध विच्छेद हुनेसम्मको स्थितिमा नपुगेको तर श्रीमान श्रीमतीको बिचमा राम्रो सम्बन्ध कायम नभएका र त्यो बिचमा सहजीकरण गरिदिनु पर्ने खालका मुद्दाहरू, होइन, मेलमिलाप गराउने प्रयास गर्नुहुन्छ र त्यहाँ मेलमिलाप भएका मुद्दाहरूलाई हामीले हाम्रोमा चाहिँ दर्ता गर्छौँ र त्यसलाई चाहिँ प्रोसेसमा अगाडि राख्छौँ। मैले यहाँलाई योसँग जोड्न चाहे, नगरको कानुन निर्माणको अवस्था चाहिँ कस्तो छ? कानुन निर्माण गर्दा हामीले राजपत्रमा प्रकाशित गर्ने र त्योभन्दा अगाडि सुरुमा चाहिँ जुन प्रोसेसले जानुपर्छ, कानुन व्यवसायीहरू, त्यस पछाडि चाहिँ सम्बन्धित सरकारवालाहरू र हाम्रो जुन शाखासँग सम्बन्धित रहेर कानुन बनाउनु पर्ने हो, त्यही कानुन त्यो शाखा मार्फत चाहिँ हामीले त्यो विषयवस्तु उठान गरेर त्यसको प्रोसेसमा लाने गरेका छौँ। म अर्को विषयमा प्रवेश गर्न चाहे। गत असारमा बजेट ल्याउनु भयो, कोरोना लगायतका कारण बजेट खर्चको अवस्था भने सबैतिर निराशाजनक नै छ। तपाईँको पालिकाको अवस्था चाहिँ कस्तो छ? के काम भएका छन् उपमेयरज्यू? त्यति बेला चाहिँ नागरिकको आवश्यकता समस्याहरू सबैलाई हामीले सोचे जसरी सम्बोधन गर्न सकेनौँ। उहाँहरूको आशा अनुसार पनि स्थानीय सरकारको तर्फबाट हामीले भीमेश्वर नगरपालिकाले सङ्घीय सरकारले चाहिँ उपचार नगर्ने भन्ने निर्णय गरिरहँदा भीमेश्वर नगरपालिका पहिलो नगरपालिका हो। स्थानीय चाहिँ नागरिकहरूको चाहिँ फ्रीमा हामीले स्वास्थ्य सेवा उपलब्ध गराउने भनेका थियौँ र त्यसै अनुरूप हामीले उहाँहरूको आरडिटी चेक गरेका छौँ सुरुमा भने, पछिल्लो अवधिमा पिसिआर टेस्ट फ्रीमा गरिदिएका छौँ। त्यसै गरी आवत जावत भनेको यातायातको व्यवस्थापन गरेका छौँ। चरीकोटबाट धुलीखेल हस्पिटलसम्म चाहिँ स्वाब लाने व्यवस्थापन गरेका छौँ। त्यस पछाडि नागरिकहरूलाई चाहिँ हामीले चाहिँ आफ्नै घरमा आइसोलेसनमा बस्नको लागि पनि अनुरोध गरेका छौँ। जो आफ्नो घरमा बस्न चाहनुहुन्न उहाँहरूलाई चाहिँ एउटा व्यवस्थित होटलमा पनि हामीले व्यवस्थापन गर्न। उपमेयरज्यू, हामी अन्तिममा छौँ। तुलनात्मक रूपमा महिलाहरू आर्थिक अधिकारमा पुरुषभन्दा कमजोर छन्। सामाजिक हिसाबले निर्णय प्रक्रियामा पनि उनीहरूको कम भूमिका रह्यो। तपाईँ निर्वाचित भएपछि महिला सशक्तिकरणको क्षेत्रमा चाहिँ के कस्ता काम गर्नुभएको छ, छोटोमा बताइदिनुहोस् न। यो आर्थिक वर्षको नीति तथा कार्यक्रममा एक वटा 10 महिला उद्यमी तयार गर्ने नीति लिएका छौँ र त्यही हिसाबले बजेट व्यवस्थापन गरेका छौँ। र समग्रमा भन्नुपर्दा भीमेश्वर नगरपालिका भित्र रहेका महिलाहरूको चाहिँ अवस्था अनुसार महिलाहरू चाहिँ 3-4वटा क्याटेगोरीमा पर्नुहुन्छ। जस्तै दलित जनजाति भनेको चाहिँ लक्षित वर्गसँग सम्बन्धित रहेका महिलाहरू र दलितभित्रको पनि विपन्न महिलाहरू, जनजातिभित्र पनि विपन्न महिलाहरूलाई टार्गेट गरेर हामीले उहाँहरूको चाहिँ आवश्यकता, उहाँहरूको चाहिँ इच्छा चाहना र उहाँहरूको क्षमता अनुसारको चाहिँ उहाँलाई सिप विकास गराउने, त्यसै गरी उहाँहरूको चाहिँ सिप विकास गरेर उहाँको क्षमता बढ्दै गइसके पछाडि उहाँलाई उद्यमी बनाउने उद्देश्यले हामीले विगतका वर्षदेखि काम गर्दै आएका छौँ। र यो वर्ष हामीले उहाँहरूलाई चाहिँ ठ्याक्कै व्यवसाय गर्नको लागि कुन व्यवसाय गर्नुहुन्छ त्यही व्यवसायसँग सम्बन्धित तालिम चाहिँ उहाँहरूलाई दिने र केही व्यवसाय सञ्चालन गर्नको लागि केही अनुदान रकमहरू पनि उहाँहरूलाई। हजुर, हस्त उपमेयरज्यू, धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई। धन्यवाद दिन चाहन्छु। अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसैगरी विश्राम अघि मूल खबर। कङ्क्रिट प्रयोग गरेपछि कमल पोखरीको पुनर्निर्माण विवादमा काठमाडौँ महानगरपालिका विरुद्ध सम्पदा संरक्षकद्वारा सर्वोच्च अदालतमा मुद्दा दायर।
एकलौटी गर्न खोजेको पुरातत्व विभागकै आरोप। प्रतिनिधि सभा विघटनको मुद्दा चलिरहँदा गाउँ गाउँमा सुरु भयो चुनावी तयारी। ताप्लेजुङमा मतदान केन्द्र थपघट गर्ने विषयमा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नुवाकोटको किस्पाङ गाउँपालिकाले चालु आर्थिक वर्षको लागि तर्जुमा गरेको योजना तथा कार्यक्रमको सम्झौता वडामै पुगेर गर्न थालेको छ। वडा तहमा विनियोजन गरेको योजना सञ्चालनका लागि सम्बन्धित योजना कसरी सञ्चालन गर्ने भनेर समितिका पदाधिकारीलाई अभिमुखीकरण तालिमसहित योजनाको वडा कार्यालयबाटै सम्झौता थालिएको हो। नुवाकोटबाट पालिका खबरदाता रामहरि नेउपानेको एक रिपोर्ट। नुवाकोटको किस्पाङ गाउँपालिकामा यो वर्ष विकासतर्फ 10 करोड रुपैयाँ छुट्याई त्यसमार्फत 150 हाराहारीका योजना सम्बन्धित स्थानका उपभोक्ताको भेलाले चयन गरेको उपभोक्ता समिति मार्फत सञ्चालन गर्न लागि छ। माग अनुसार गाउँसभाले अनुमोदन गरेका योजना समितिका पदाधिकारीले गाउँपालिकामै बसेर सम्झौता गरी तोकिएका प्रक्रिया पूरा गर्नुपर्ने बाध्यतालाई किस्पाङले सम्बन्धित वडामै पुगेर अभिमुखीकरण तालिमसहित सम्झौता गर्न थालेको छ। समितिका पदाधिकारीहरूले गाउँपालिकाको कार्यालय पुग्नुपर्ने बाध्यतादेखि कानुनी तथा प्रशासनिक प्रक्रिया समेत सरल रूपमा बुझाइ योजना सञ्चालन गर्न मद्दत पुग्ने जनप्रतिनिधिको विश्वास छ। अझ यो वर्ष कोभिडको पनि समय भएकोले तपाईहरुले रोजगार पनि सिद्धित होस्। युवाहरू जुन छ अब विदेशीकाहरू चाहिँ आउनु भएको छ, काठमाडौँमा बसेकाहरू, अन्तर शहरमा चाहिँ रोजगार गरेको मान्छेहरू सबै गाउँ फर्किनु भएको छ। थोरै रोजगारमूलक पनि होस् भनेर हामीले यो रोजगार केन्द्रित यो गोरेटो बाटोहरू सानो सानो योजनाहरू बनाछौँ। कानुनी र प्रशासनिक जानकारी पाएसँगै योजना सञ्चालनको लागि समितिका पदाधिकारी उत्साहित भएका छन् भने सिंहदरबारको अधिकार गाउँमै आएकोमा दङ्ग देखिएका छन्। योजना सुरु गर्दाखेरि सिकेको कुरा चाहिँ अब हिसाब किताब चुस्त र दुरुस्त राख्न पर्यो अनि आएको काम सम्पन्न भइसके योजना जनतामा त्यो भेलामा भएका जनताहरूको अगाडि त्यो योजनाको सार्वजनिकरण गर्न पर्यो। तिनीहरूलाई सुनाउन पर्यो यति पैसा आयो, यति खर्च भयो, यति यसमा खर्च भयो भनेर सबै कुराको पारदर्शिता उनीहरू उपभोक्ताहरू सबैलाई देखाउन पर्यो, सुनाउन पर्यो। अभियान चलेको थियो तर आज चाहिँ हामी पालिकामा जानु परेन, यहीँ आएर हामीलाई सन्देशहरू दिनु पर्यो, हामीलाई अनि तालिम दियो के गर्नुपर्छ, त्यो कागजहरू लगेर त्यहाँ जानुपर्छ, त्यो कुन कुन कागज अनि हामीले अब सुरुवातमा कस्तो कागज बुझाउनुपर्छ अनि अन्तिममा के कागज बुझाउनुपर्छ भन्ने विषयमा पनि हामीले धेरै हामीले बुझ्यौँ। योजना प्रक्रियाको लागि पालिकासम्म गइरहनुपर्ने बाध्यतादेखि कार्यक्रम कसरी चलाउने भन्ने ज्ञानको अभावमा उपभोक्ता समितिको पदाधिकारीमा महिला सहभागिता निकै कम हुने गरेको थियो। तर पालिकाले वडा कार्यालयमै गएर पुर्याएको सेवा र चलाएको तालिम मार्फत उपभोक्ता समितिको नेतृत्वमा महिला सहभागिता समेत बढेको छ। योजनाहरूलाई सम्पन्न गरौँ, राम्रो गरौँ, किनकि अहिले त तपाईहरु पनि गाउँपालिका 1 घण्टा लाएर गाउँपालिका जानु नपर्ने गरी गाउँपालिकाले निर्णय गरेर ओडामा सम्झौता गर्न पाइरहेछ। गाउँबाट रोजगारका लागि सहर हुँदै विदेशमा पुगेका समेत कोरोना भाइरसको संक्रमणको प्रभावले गाउँ फर्केका छन्। यस्ता युवालाई गाउँमै रोजगारको सृजना गर्न र गाउँभित्रका ससाना विकासका गतिविधि किस्पाङले योजना माग र आवश्यकताको आधारमा टुक्रे योजना बनाएको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि बोल खबर।
कङ्क्रिट प्रयोग गरेपछि कमल पोखरीको पुनर्निर्माण विवादमा काठमाडौँ महानगरपालिका विरुद्ध सम्पदा संरक्षकद्वारा सर्वोच्च अदालतमा मुद्दा दायर, एकलौटी गर्न खोजेको पुरातत्व विभागकै आरोप। प्रतिनिधि सभा विघटनको मुद्दा चलिरहँदा गाउँ गाउँमा सुरु भयो चुनावी तयारी, ताप्लेजुङमा मतदान केन्द्र थपघट गर्ने विषयमा सर्वदलीय बैठक। ओखलढुङ्गाको जिल्ला समन्वय समिति र चिसङ्खुगढी गाउँपालिका बीच विवाद, योजनामा अनियमितता गरेको समितिको निष्कर्ष, तथ्यहीन प्रतिवेदन सार्वजनिक गरेको गाउँपालिकाको आरोप। नवलपुरमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन, छानबिनको प्रक्रिया सुरु गर्ने कावासोती नगरको तयारी, लाल पूर्जा पाउनेमा स्थानीय आशावादी। र गाउँ गाउँ पुगेर योजना सम्झौता गर्दै नुवाकोटको किस्पाङ गाउँपालिका, योजना सञ्चालन गर्न उपभोक्तालाई अभिमुखीकरण तालिम। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। बझाङ सौन्दर्यको अनुकम्पा भएको जिल्ला हो। सुदूरपश्चिम प्रदेशको पर्यटकीय गन्तव्यको 9औं स्थान यो जिल्लामा पछिल्लो समय पर्यटक भित्र्याउन अनेक तिकडम लगाइएको छ। पर्यटक भित्रिएका पनि छन्। त्यसको संख्यालाई बढाउन बझाङको थलारा गाउँपालिकामा रहेको खापर दहको पुनर्निर्माण सुरु गरिएको छ। दहमा पर्यटक आकर्षित गर्न गाउँपालिकाको सहयोगमा दहको सौन्दर्य जोगाउने प्रयत्न भइरहेको छ। बझाङबाट पालिका खबरदाता प्रताप ओलीको एक रिपोर्ट। बझाङको थलारा गाउँपालिकाका पर्यटकीय स्थल मध्येको खापर दहको पुनर्निर्माण चलिरहेको छ। कालापानी खपरदह वनको बीच भागमा अवस्थित दह थलारा गाउँपालिका जलस्रोत व्यवस्थापन परियोजना र स्थानीयको जनसर्वदानबाट निर्माण हुन लागेको हो। वरपर हराभरा जंगल र थुम्काका बीचमा रहेको दहको पुनर्निर्माण सकेपछि पर्यटकको संख्यामा वृद्धि हुने अपेक्षा गरिएको छ। हाल निर्माणाधीन अवस्थामा रहेको दह पहिले ठूलो ताल भए पनि पानीका मुहान सुक्न गई ताल क्षेत्र खुम्चिन पुगेको थियो। अहिले वरिपरि पर्खाल निर्माण गरी नजिकै रहेको अन्सल्ला भन्ने ठाउँबाट पाइपद्वारा पानी ल्याएर ताल भर्ने खापरदह पुनर्भरण रिचार्ज पोखरी आयोजनाको तयारी छ। योजना हो, यसको पुरा रकम 87 लाख होइन? हजुर। 30% जनसर्वदान, हजुर। 35% गाउँपालिकाले हाल्ने, हजुर। 40% जलस्रोत परियोजनाले हाल्ने। हजुर हजुर। त्यो मार्फत हामीले काम गरिरहेका छौँ। ताल संरक्षणका लागि अहिले 2 मिटर उचाइ, 115 मिटर लम्बाइ र 1 मिटर चौडाइको पर्खाल निर्माण भइरहेको छ। आगामी असार 12 गतेसम्म सक्ने लक्ष्यका साथ काम भइरहेको छ। अहिलेसम्म 22,78,000 पेस्की लिएर काम भइसकेको गाउँपालिकाले जनाएको छ। ठुलो दह थियो, त्यो दहलाई अहिले हामीले व्यवस्थित गरी त्यसलाई चाहिँ पर्यटक दृष्टिकोण त्यो महत्त्वपूर्ण दहको रूपमा त्यसको तल्लो तटीय क्षेत्र रिचार्ज हुन सक्ने त्यो पुनः भरण पोखरीहरू तल तटीय क्षेत्रका मुहानहरू सुक्दै गएकाले त्यसलाई चाहिँ पुनः भरण पोखरी वा रिचार्ज पोखरीको रूपमा हामीले त्यसलाई बहुउद्देश्य अवधानको रूपमा पोखरीलाई लिएका छौँ। गाउँपालिका र जलस्रोत परियोजनाको संयुक्त गरी 87 लाख बजेटले तालको संरक्षण गर्ने लक्ष्य भए पनि अझै योजना अनुसार रकम अभाव हुने देखिएको स्थानीयको भनाइ छ। पर्यटकीय क्षेत्र पनि छ होइन, यसको आफ्नो महत्त्व छ, तर पनि यसलाई व्यवस्थित गर्न सक्यो भने यसको चाहिँ यसलाई व्यवस्थापन गरेर भोलि चाहिँ यहाँ पर्यटकहरू भित्र्याउने होइन, अरू विदेशीहरू नि हेर्न लायक ठाउँ हो नि त। यो बझाङकै एउटा ऐतिहासिक ठाउँ हो, यो धार्मिक एउटा महत्त्व बोकेको ठाउँ हुँदाखेरि यद्यपि अध्यात्म, योग र ध्यान गर्न लायक गन्तव्य बझाङमा रहेको खापरदह पुनर्निर्माण भएसँगै पर्यटकको उपस्थिति बढ्ने अपेक्षा गरिएको छ।
पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। कङ्क्रिट प्रयोग गरेपछि कमलपोखरीको पुनर्निर्माण विवादमा काठमाडौँ महानगरपालिका विरुद्ध सम्पदा संरक्षकद्वारा सर्वोच्च अदालतमा मुद्दा दायर। एकलौटी गर्न खोजेको पुरातत्व विभागकै आरोप। प्रतिनिधि सभा विघटनको मुद्दा चलिरहँदा गाउँ-गाउँमा सुरु भयो चुनावी तयारी। ताप्लेजुङमा मतदान केन्द्र थपघट गर्ने विषयमा सर्वदलीय बैठक। ओखलढुङ्गाको जिल्ला समन्वय समिति र चिसङ्खुगढी गाउँपालिका बीच विवाद। योजनामा अनियमितता गरेको समितिको निष्कर्ष। तथ्यहीन प्रतिवेदन सार्वजनिक गरेको गाउँपालिकाको आरोप। नवलपुरमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत संकलन। छानबिनको प्रक्रिया सुरु गर्ने कावासोती नगरको तयारी। लाल पूर्जा पाउनेमा स्थानीय आशावादी। र गाउँ-गाउँ पुगेर योजना सम्झौता गर्दै नुवाकोटको किस्पाङ गाउँपालिका। योजना सञ्चालन गर्न उपभोक्तालाई अभिमुखीकरण तालिम। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाज। कोरोना भाइरसबाट बस्ने उपायहरू। अनिवार्य मास्क प्रयोग गर्ने। कोरोना भाइरस तातोसँग कमजोर हुने हुँदा तातो पानी नियमित रूपमा पिउने। प्राय सूर्यको किरणमा रहने। खोक्दा वा हाछ्यौ गर्दा अन्य व्यक्तिभन्दा 3 मिटर टाढा रहने। कोरोना भाइरसको जीवाणु 12 घण्टाभन्दा बढी धातु सतहमा रहने हुँदा धातुको सतहहरू अर्थात् लतहरू, एस्केलेटन खण्डहरू आदिबाट टाढा रहने र सकेसम्म सानो छँदा मैले एउटा सपना देखेकी थिएँ, एउटा फरक कथाको सपना। छोड्नुस्, यी सपना कहिले पूरा भएन। लकडाउन, यसै नि म सधैँ पिँजडामा बस्न नचाहने मान्छे। यसै नि मेरो लागि मास्क लगाएर बजार घुम्नु कुनै विशेष थिएन, किनकि जान अनजान कुनै पनि ठाउँमा आफ्नो पहिचान लुकाउन यही प्रयोग गर्ने गर्छु। कहिले आफन्तको बीचमा त कहिले समाजको लागि। उनीहरू चाहन्थे उमेश घर फर्किआओस्, न कि उमिशा।
यो सबै हुनु बापत पनि आफूलाई सम्हालेकै थिएँ। घरबाट धेरै टाढा अनि कसैको आसमा बस्न छाडेकी थिएँ। भित्रभित्र डढाउँथेँ, चिच्याउँथेँ, काँप्थेँ अनि फेरि कोभिड आयो, जागिर गयो, सहर छुट्यो, घर फर्केर आउँदा फेरि ती प्रश्न दोहोरिन्छन् कि भन्ने डर लाग्यो। बिहे किन गर्दैनौ? भोज कहिले खुवाउँछौ? के तिमीलाई केटा मन पर्दैन? अब हाम्रो कुल खानदानको के हुन्छ? सवाल जवाफ, सवाल जवाफ। उफ, थाकिसके। कोभिडको बेला एक्लोपनले कोतरिरह्यो, तर मनका कुरा मनमै रह्यो। सोसियल डिस्टेन्सिङ झन् बढ्दै गयो समाज र आफन्तहरूसँग। कोभिडभन्दा डर त तब लाग्यो जब हार्मोनको औषधि निरन्तरता दिन गाह्रो पर्यो अनि सुरु भयो पिरियड र पिरियड क्र्याम्प्स। यी चोटहरू त धेरै आनन्दमयी थिए जति आफ्नो शरीरको बनावट फरक हुँदै थियो अनि एक्लै रुन थाले, मनमा प्रश्नहरूले बिजाउन थाले। कोभिडले केही नसिकाए पनि मास्कको महत्त्व पक्कै सिकायो। आफ्नोपनको महसुस जनायो, एक्लोपनको पीडा बुझायो अनि फेरि त्यही पिजडाको भाव महसुस गरायो। बल्ल बल्ल उड्न खोजेको थिएँ, हाँस्न थालेको थिएँ। तर यत्रो वर्षको सपना सायद आफू जस्तै कसैलाई बुझ्नु, साथ दिनु। कोभिडले लिएर आएको मास्कको आवश्यकता कुनै दिन पक्कै छुट्ला। तर यो समाजमा हाम्रो मास्क बिनाको पहिचान